पूर्व राजा ज्ञानेन्द्रबाट जुन अभिव्यक्ति आएको छ विगतमा दरबार र राजनीतिक दलहरूका बीचमा केही सहमति सम्झौताहरू भएका थिए त्यसको इमानदारीतापूर्ण कार्यान्वयन हुन सक्यो भने मुलुकले अहिले भोग्नु परेको समस्याको समाधान निस्कन सक्दछ भन्ने ध्यान आकर्षण गरिएको छ कतिपयलाई राजाको यो अभिव्यक्ति नयाँ नौलो लाग्यो होला यद्यपि राजाबाटै पनि केही समय अगाडि सम्भवतः सुदूरपश्चिम मध्यपश्चिमको भ्रमणको क्रममा यो प्रसङ्ग उठेको थियो अहिले फेरि उठेको छ यो कुनै विवाद गरिराख्नु पर्ने नयाँ विषय नै होइन केवल एउटा प्रश्नको मात्रै हामीले उत्तर खोज्यौँ भने सबै कुरा प्रष्ट हुन्छ 62-63 को आन्दोलन 19 दिन पछाडी 2063 साल वैशाख 11 गते कसरी अन्त भयो सबैलाई थाहा छ राजाबाट वैशाख 6 गते 63 साल वैशाख 6 गते सत्ता हस्तान्तरण गर्ने क्रममा नेपाली काङ्ग्रेसका नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्रीको निमित्त आग्रह गरिएको 6 गते कृष्ण प्रसाद भट्टराईजीले त्यो जिम्मेवारी वहन गर्न चाहनु भएन 8 गते राजा स्वयंबाट सबै राजनीतिक दल र खास गरी आन्दोलनकारी दलहरूलाई प्रधानमन्त्रीको नाम सिफारिस गर्नको निमित्त आह्वान गरियो आन्दोलनकारी दलहरूले त्यसलाई पनि स्वीकार गरेन आन्दोलन जारी रह्यो त्यो अवस्थामा राजाबाट यी दुईटा कदम राजाबाट एकपक्षीय रूपमा भएका हुन् जुन कुरो आन्दोलनकारीहरूलाई स्वीकार्य भएन त्यस पछाडि दरबार र आन्दोलनकारी दलहरूका बीचमा निरन्तर वार्ता भयो र 2063 साल वैशाख 11 गते सम्झौतामा पुगेर टुङ्गियो यो पनि सबैलाई थाहा छ 63 साल वैशाख 11 गते राजाबाट व्यक्त भएको शाही घोषणा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति आन्दोलनका कमान्डर गिरिजा प्रसाद कोइरालाको महाराजगञ्ज स्थित निवासमा मस्यौदा गरिएको हो त्यसमा केही भाषा र शब्दावलीहरू परिवर्तन गरी शाही घोषणाका रूपमा राजाबाट देशवासीका नाममा सम्बोधन गर्ने काम भएको हो त्यस पछाडि आन्दोलनकारीहरूले हामी सफल भयौँ भन्दै विजय उत्सव मनाएको राति मध्यरात्रिदेखि नै विजय उत्सव मनाउँदै गएको पनि तपाईँ हामी सबैलाई थाहा छ राजाबाट व्यक्त भएको त्यो शाही घोषणासँगै आन्दोलनकारी दलहरूको तर्फबाट लिखित रूपमा केही प्रतिबद्धताहरू राजा समक्ष प्रस्तुत भएका छन् शाही घोषणा राजाले सार्वजनिक रूपमा प्रकट गर्ने दस्तावेज थियो भने अर्को दस्तावेज आन्दोलनकारी दलहरूले राजालाई दिएको प्रतिबद्धता थियो यही सम्झौता अनुसार राजाबाट आन्दोलनका कमान्डर गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गर्ने काम भयो राजाबाट 63 साल जेठ 15 गते प्रतिनिधि विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाका सँगै बैठकको आह्वान भयो र त्यो सम्झौताको मुख्य स्प्रिट भनेकै बहुदलीय प्रजातन्त्र
संवैधानिक राजसंस्थालाई कायम